म एकचोटि यो मामासीको कुरा गर्दाखेरि चाहिँ नि एकचोटि तपाईँ जापान तालिमको प्रसङ्गमा जानुभयो होइन, र त्यहाँ चाहिँ मापासे गर्ने प्रविधिको विषयमा तपाईँले अलिकति हेर्नुभयो, अध्ययन गर्नुभयो, पछि नेपाल आइसकिसके पछाडि चाहिँ त्यो बारेमा तपाईँले अनुभव ब्रिफिङ गर्नुभयो होइन, यो अलिक सुनाइदिनुहोस् न यो के थियो। म ट्राफिकमा जापानमा गएँ ट्रेनिङमा, हाम्रो एस साहब अनि गर्दाखेरि एक घन्टा साइड राई थियो हाम्रो डिआई साहब, अनि म भन्दाखेरि हजुर साहब त्यहाँ नियम के छ, राम्रो खालको नियम यहाँ पनि लागु गर्नुपर्छ भन्यो। अनि ह सर भन्यो, म जापानमा गएँ, जापानमा गर्दाखेरि होइन मान्छे हामी चारजना थियो, दुईवटा त्यहाँ जापान नेपालको मान्छे जापानमा काम गरिरहे, अनि उसले चारजना थियो, हामी यिनीहरूले रक्सी खायो, यिनीहरूले खाने गाई आफै लिएर आएको, अनि आज म खान्छु है, तपाईँ अर्को पाल तपाईँ खाने हो भनेर उसले बियर लिनुभयो, अनि म बियर लिनुभयो, अनि हाम्रो एसी साहबले पनि अनि ऊ के लिनुभयो भने उहाँले त्यहाँको जापानिज रक्सी लिनुभयो, अनि मलाई पनि बियर ल्याउनु म खान्न भने मैले किन भन्यो अनि एसी साहबले के भन्नुभयो, होइन सर मैले घरमा भन्दा बाहिर कुनै ठाउँमा रक्सी खाएको छैन, घरमा मात्रै हो रक्सी खाने, म पुलिस पनि हालेँ घरमा मात्र खान्छु, म बाहिर होटलमा बाहिर भोजमा कहीँ खान्न, अनि यहाँ कसले देख्छ त, यहाँ कसले देख्छ त, यहाँ जापान हो नि नेपाल हो र यो भने, होइन सर मेरो मनले देख्छ सर, मेरो आत्मा देख्छ सर, त्यहाँ जुस खाएँ मैले है, अहिले पनि भन्छु क्लियर भन्छु त्यो भनेको, भनेपछि अहिले उहाँले त्यहाँ खाएँ, अनि अर्कोले के भन्यो, खाए पनि नखाएन मैले, मेरो आत्मा देख्छ खानु गल्ती गर्नुहुन्न, म खानु नखानेपछि मैले घरमा गएपछि ए जापानमा खाइरहेको पनि भन्नुहुन्छ म कहीँ खान्न, अहिले पनि सबैलाई सो म यहीँ भनेको छु कि कहिले पनि रक्सी खाएको देखेर भन्नुहोस् मलाई घरमा बाहेक, घर मेरो घर तपाईँको पर्सनल लाइफ होइन, अरू चिज भन्नु पनि पाएँ नि मलाई, हिजो हिजो बोर्ड बियर लिएर खाएको होइन होटलमा भन्न सकोस् त मान्छेले, अनि त्यहाँबाट खाएपछि अनि उसले के भन्यो भने म खान्न भने जग्गा, अनि किन भने मैले किन नखाने भने, नौ लाख चढ्नु हुन्छ नि, नौ लाख तिरेर मैले 3 लाखको तलब खाएर 9 लाख 3 महिनाको तलब दिन सक्छु र म 3 लाखको तलब खाने रे, 9 लाख रे, त्यो चाहिँ विकास हो देशमा, अनि अर्कोले के भन्यो, बायाँतिर बस्यो भने 4.5 लाख तिर्नुपर्छ रे, ल एउटा गाडी कार लिएर आयो भने ड्राइभरलाई 9 लाख रे, साइडमा बस्ला 4.5 लाख रे, तपाईँ मेरो सँगै बस्यो भने नखाए पनि 4.5 लाख किन भन्दाखेरि यो खाएको मान्छेलाई तपाईँ पनि हेल्प गरेको छ है चलाउनुलाई, घोडा रहेछ बाप रे, अनि त्यही कुरा भने, अनि त्यहाँ गएर मैले मेरो हाम्रो गणेशलाई भनेपछि अरू के सिकेर आयो भने व्यवहार सिकेर आएको छ भने मैले हाम्रो ट्राफिक पुलिसले लाइसेन्स माग्दाखेरि नमस्ते लाइसेन्स पाऊ आजको लाइसेन्स हेराउनु के गल्ती गर्नुपर्छ, ए लाइसेन्स लौ त्यो व्यवहार चेन्ज गर्नुपर्छ हजुर, किनभने उहाँले हामीलाई व्यवहार हामी उसबाट राम्रो चाहिने होइन, हामीले राम्रो व्यवहार गर्नुहोस् उहाँलाई, दुईवटा कुरा मैले लिएर आएको जापानबाट हो, एउटा व्यवहार ट्राफिकलाई सिकाएँ हामीले, ट्रेनिङ पनि दिएँ, त्यहाँ चेन्ज भएको छ अहिले पनि चेन्ज, तपाईँ देख्नुहुन्छ नि चेकिङमा, अर्को एउटा मापसेको लिएँ त्यो लाग पनि भयो,